एक समयमा भन्ने गरिन्थ्यो नेपाल वीरहरू उत्पादन गर्ने फ्याक्ट्री नै हो। किनभने नेपालका गोर्खाली सैनिकहरूले विश्वसामु आफ्नो छुट्टै पहिचान बनाएका थिए। गोर्खालीहरूको छुट्टै प्रकारको इतिहास रहेको छ। इतिहास त्यत्तिकै इतिहास बन्दैन, जसलाई बनाउनका लागि वीरहरूले खुन र पसिनाले पोत्नुपर्ने हुन्छ इतिहासका पानाहरूमा। आजको स्पेशल एपिसोडमा हामी गोरखाको स्थापना कसरी भयो यसको बारेमा सम्पूर्ण विवरणहरू प्रस्तुत गर्नेछौँ। त्यसैले गाइज, यो भिडियोलाई लास्टसम्म हेरेपछि तपाईँको मनमा लागेको कुरा कमेन्ट गर्नुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई प्रेस गर्नुहोला। दर्बे शाह गोरखाका ऐतिहासिक राजा थिए। राजा यसो ब्रह्मशाहका कान्छा छोराका रूपमा जन्मिए पनि आफ्नो चतुर्याइका कारण यिनी राजा बन्न सफल भएका थिए। नेपाल एकीकरणको सुरुवातकर्ता मानिएका दर्बे शाह लिग्लिकोटबाट बारपाक लगायतका राज्यहरूमा षड्यन्त्र गरी राज्य हत्याएका कारण एक षड्यन्त्रकारी राजाको रूपमा परिचित रहेका छन्। उक्त राज्यारोहणमा उनलाई सहयोग गर्ने भारदारहरू गणेश पाण्डे, भागीरथ पन्त, नारायण अर्याल, गङ्गाराम राणा भुसाल, केशव बोहरा, मूर्ति खवास, सर्वसर्वा खनाल आदि हुन्। गणेश पाण्डे दर्बे शाहका प्रथम काजी प्रधानमन्त्री हुन् भने भागीरथ पन्त उनका प्रथम सेनापति हुन्। नारायण अर्याल राजगुरु, सर्वसर्वा खनाल राजपुरोहित, केशव बोहरा राजस्व अधिकारी आदि पदहरूमा थिए। यसो ब्रह्म शाहपछि जेठा छोरा नरहरि शाह लमजुङको गद्दीमा बसे। कान्छा छोरा दर्बे शाह ज्यादै महत्त्वकांक्षी भएकोले आफू पनि राजा बन्न चाहन्थे। त्यस समय लमजुङ र गोरखा बीचमा घलेहरूको शासन गरिरहेका थिए। लिग्लिकोट नामक सानो राज्य थियो। लिग्लिकोटको राजा छान्ने परम्परा अनुसार प्रत्येक वर्ष विजय दशमीको दिन दौडहाको आयोजना गरिन्थ्यो। दौड सुरु भएपछि लिग्लिकोटमा सबभन्दा पहिला पुग्ने व्यक्तिलाई त्यसै दिनदेखि एक वर्षका लागि राजा मानिन्थ्यो। अर्को विजय दशमीको दिन पुनः दौड गराई नयाँ राजा छान्ने परम्परा रहेको थियो। यही परम्परा अनुसार विक्रम सम्वत 1615 को विजय दशमीको दिन सम्पूर्ण लिग्लिगे भाइ भारदार तथा प्रजाहरू राजा छान्ने दौड प्रतियोगितामा व्यस्त रहेको मौका पारेर लमजुङका दर्बे शाहले लिग्लिकोटमाथि अचानक आक्रमण गरे। लिग्लिगेहरूले दर्बे शाहलाई परास्त गर्न नसकेपछि दर्बे शाह सजिलै लिग्लिकोटको राजा बन्न पुगे। त्यस समयमा गोरखा राज्यमा मतवाली खण्डका थरका राजाहरूले राज्य गर्दथे, तर उनलाई प्रजाहरूले मन भने पराउने थिएन। गोरखाका शक्तिशाली भारदारहरू पनि राजासँग सन्तुष्ट थिएनन्। उनीहरू खड्का राजाको सट्टामा अन्य योग्य व्यक्तिलाई राजा बनाउन चाहन्थे भने दर्बे शाह पनि गोरखाको राजा बन्न ज्यादै उत्साहित थिए। यस्तो स्थितिमा दुवै पक्षको स्वार्थ मिलेको हुनाले गोरखामाथि आक्रमण गरी त्यहाँका राजालाई पराजित गर्ने सल्लाह गर्न थाले। दर्बे शाहले सर्वप्रथम गोरखाका जनताहरूलाई आफ्नो समर्थक बनाएपछि विक्रम सम्वत 1616 को भाद्रमा आफ्ना सहयोगीहरूका साथमा लिग्लिकोटबाट गोरखामाथि आक्रमण गरे। लगातार 15 दिनसम्म युद्ध भयो, तर दर्बे शाहले विजय प्राप्त गर्न भने सकेनन्। तर उनी निराश भने भएनन्। अर्को पटक पुनः आक्रमण गर्नका लागि गणेश पाण्डे, नारायण दास अर्याल, भागीरथ पन्त, गङ्गाराम राणा, मुरली खवास, सर्वसर्वा खनाल, केशव बोहरा, गजानन्द भट्टराई लगायतका गोर्खाली बारादार तथा प्रजाहरूले दर्बे शाहलाई तल्लो कोटमा लुकाई खड्का राजालाई आत्मसमर्पण गराउने प्रयास गरे, तर यो प्रयास सफल भने भएन। त्यसै राति आक्रमणका लागि उपयुक्त साइत जुरेको हुनाले दर्बे शाहको समूहले अचानक आक्रमण गर्यो। दर्बे शाहको हातबाट खड्का राजा मारिएकोले गोरखामाथि विजय प्राप्त भयो। यसरी दर्बे शाहले गोरखा राज्यको स्थापना गरेका हुन्। दर्बे शाहले आफ्नो बाहुबल र गोरखाका भारदारहरूको सहयोगबाट गोरखा राज्यको स्थापना गरेका थिए। यसबाट उनका दाजु नरहरि शाहलाई ईर्ष्या भयो। उनले भाइ दर्बे शाहले मेरै सरदारको रूपमा गोरखा विजय गरेकोले गोरखामाथि लमजुङकै अधिकार हुन्छ भनी खिचलो उठाए। दर्बे शाह भने आफूले त्यत्रो कठिन मेहनतका साथ स्थापना गरेको गोरखा राज्यलाई लमजुङसँग गाब्ने पक्षमा थिएन। यसबाट नरहरि शाह र दर्बे शाह बीच विवाद बढ्यो र आपसमा ठूलो शत्रुता भयो। त्यसपछि लमजुङले दर्बे शाहको हत्या गर्ने र गोरखामाथि आक्रमण गर्ने लगायतका योजना बनाई पटक पटक प्रयास गर्यो, तर उसलाई सफलता भने प्राप्त भएन। यसै विवादका कारणले गोरखा र लमजुङबीच पछिल्लो समयसम्म शत्रुता कायम थियो। दुई भाइबीच झगडा भएपछि दुवै राजाकी आमा राजमाता बसन्तवतीले दुध पोखरीमा पुगी चेपे नदीमा आफ्नो दुधको धारा बगाई दुई भाइलाई सीमा छुट्याएको किंवदन्ती रहेको छ।
त्यसपछि दर्बे शाहले उपल्लो सिन्नाचोक, अजिरगढ आदि विजय गरी गोर्खा राज्यको सीमा विस्तार गरे र गोर्खाको निर्माण गरे। गोरखामा अधिकार गरेपछि खड्का राजाका कुलदेवताले दर्बे शाहको 19औं वंशको शरीरमा प्रवेश गरी दर्बे शाहको सन्ततिको वंश विनाश गरी कालान्तरमा शाह वंश नै अन्त्य गरेको खड्का समुदायको विश्वास रहेको छ। यिनी राजा पुरेन्द्र शाहका पिता थिए। यिनको शासनकाल सन् 1559 देखि 1570 सम्म रह्यो। यिनको मृत्यु सन् 1570 मा गोरखामा भएको थियो। यसरी गोरखा राज्यको स्थापना भएको हो। गोरखामा जम्मा 10 जना शाहवंशीय राजाहरूले शासन गरेका छन्। गोरखाका प्रथम शाहवंशीय राजा दर्बे शाह हुन्। यिनको शासनकाल विक्रम सम्वत 1616 भाद्र 25 देखि विक्रम सम्वत 1627 सम्म रहेको मानिन्छ। गोरखाका दोस्रा शाहवंशीय राजा हुन् पुरन्दर शाह। यिनको शासनकाल विक्रम सम्वत 1627 देखि विक्रम सम्वत 1662 सम्म रहेको पाइन्छ। पुरन्दर शाहपछि छत्र शाहले गोरखामा राज्य गरे। यिनको शासनकाल विक्रम सम्वत 1662 देखि विक्रम सम्वत 1663 सम्म यिनले शासन गरेको पाइन्छ। छत्र शाहपछि गोरखामा राज्य गरे राम शाहले। राम शाहको शासनकाल विक्रम सम्वत 1663 देखि विक्रम सम्वत 1690 सम्म रहेको पाइन्छ। राम शाहपछि गोरखामा डम्बर शाहले शासन गरेका हुन्। डम्बर शाहको शासनकाल विक्रम सम्वत 1690 देखि विक्रम सम्वत 1659 सम्म शासन गरेको पाइन्छ। डम्बर शाहपछि गोरखाका राजा बने कृष्ण शाह। कृष्ण शाहको शासनकाल विक्रम सम्वत 1659 देखि विक्रम सम्वत 1715 सम्म रहेको पाइन्छ। कृष्ण शाहपछि गोरखाका राजा बने रुद्र शाह। रुद्र शाहको शासनकाल विक्रम सम्वत 1715 देखि विक्रम सम्वत 1726 सम्म रहेको पाइन्छ। रुद्र शाहपछि गोरखाका राजा बने पृथ्वीपति शाह। पृथ्वीपति शाहको शासनकाल विक्रम सम्वत 1726 देखि विक्रम सम्वत 1773 सम्म रहेको पाइन्छ। पृथ्वीपति शाहपछि गोरखाका राजा बनेका हुन् नरभूपाल शाह। नरभूपाल शाहको शासनकाल विक्रम सम्वत 1773 देखि विक्रम सम्वत 1779 सम्म रहेको पाइन्छ। नरभूपाल शाहपछि गोरखाका राजा बने पृथ्वीनारायण शाह, जसलाई राष्ट्र निर्माता भनेर समेत चिनिन्छ। पृथ्वीनारायण शाहले गोरखामा 1779 देखि 1825 सम्म शासन गरेका हुन्। त्यसपछि विक्रम सम्वत 1825 भाद्र शुक्ल चतुर्दशीका दिन इन्द्र जात्रा मनाइरहेको समयमा पृथ्वीनारायण शाहले काठमाडौँलाई चारैतिरबाट भीमसेन स्थान, टुँडिखेल र नगरदेवी भएर आक्रमण गरे। जयप्रकाश मल्ल बादगाउँमा शरण लिन पुगे। पृथ्वीनारायण शाह काठमाडौँको राजगद्दीमा बसे। त्यस समयबाट नेपालको राजधानी काठमाडौँलाई कायम गरिएको हो। सञ्चालित भएको एकीकरण अभियान पछि काठमाडौँमा गएर अन्त्य भयो। त्यसपछि सिङ्गो नेपाललाई एउटै डिक्कामा ल्याइने काम गरियो। यसरी नेपाल एकीकरण भएको हो। पृथ्वीनारायण शाहले नेपाललाई 4 जात 36 वर्णको साझा फुलबारी हो भने राष्ट्रिय एकतामा जोड दिएका थिए। प्रजायोग्य भए दरबार बलियो हुन्छ, जनताले मन पराएको व्यक्तिलाई काजी दिनुपर्छ भन्ने भनाइ पृथ्वीनारायण शाहको थियो। आफ्ना जात विशेषको कर्म सबैलाई गर्न दिनु भन्ने उनको आदेश थियो। ठाकुरी जातिलाई ठिट्टा दिनु र मगर जातिलाई विचारी पद दिनु, अदालतभित्रको पैसा दरबारभित्र नहाल्नु, फकीर जोगी ब्राह्मणलाई दक्षिणा भोजन चलाइदिनु, राजाले न्याय दिनु, मुलुकमा अन्याय हुन नदिनु, न्याय निसाब बिग्रियो भने राजालाई आपत पर्छ, घुस लिने र दिने दुवै राज्यका शत्रु हुन्, यिनीहरूको धन जीव गरी लिए पनि पाप लाग्ने छैन भन्ने जस्ता आदेशहरू पृथ्वीनारायण शाहले दिएका थिए। आफ्नो देशका जडीबुटीहरू विदेशमा लगी नगद खिच्नु, घर भएका जग्गामा खानी भए घर अन्यत्र सारी खानी जिक्नु, विदेशीलाई नेपाल पस्न नदिनु, तिनीहरू नेपाल पसे भने दुनियाँलाई कंगाल पारी छोड्नेछन् भन्ने जस्तो उनको विचार थियो। विदेशी कपडा नलगाउनु, आफ्नो देशमा कपडा बुन्न जान्ने भए नमुना देखाई बुन्न लगाउनु, यसले गर्दा नगद विदेशमा जाँदैन भन्ने पृथ्वीनारायण शाहको भनाइरहेको थियो। यसरी गोरखाबाट सुरु भएको शाह वंशको इतिहास काठमाडौँमा आएर समाप्त हुन्छ। तत्कालीन गोरखामा राज्य गरेर काठमाडौँमा आफ्नो राजधानी सार्ने शाहवंशीयहरू जम्मा 13 जना शाहवंशीय राजाहरूले नेपालमा शासन गरे। शाहवंशका अन्तिम राजाका रूपमा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव रहेका छन्।
उनले विक्रम सम्वत 2058 सालदेखि विक्रम सम्वत 2065 सालसम्म नेपालको राजा भएर शासन सत्ता आफ्नो हातमा लिएका थिए। त्यसपछि शाहवंशीय राजाहरूको इतिहास हमेसाको लागि सकियो। दर्शकबिन, यो थियो नेपालमा शाहवंशीय राजाहरूको पृष्ठभूमि र गोरखा राज्यको स्थापना। तपाईँलाई भिडियो कस्तो लाग्यो? कृपया तपाईँको मनमा लागेको विचार कमेन्ट गर्न भने नछुटाउनुहोला। हस्त, नमस्ते।